हाम्रो डान्स पार्टनर हो है, डान्स पार्टनर साथीहरू, म दिदी बहिनीसँग नाचिदिएको के, दिदी बहिनीसँग भगवान्ले मेरो आँसु नदेखोस् अरूले भनेर क्या पानी परेको। अलराइट गाइज, वेलकम टु माई युट्युब च्यानल एन्ड एनर्ज ब्लग। आई होप हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। अनि अहिले चाहिँ 5:45 भयो अरे, 5:40-45 मिनट गयो। सो बिहान बिहान टोइलेट लागेर निस्केको, अनि आज यता यसो बिहान बिहानको भ्यू देखाउनु लाग्यो कि, क्या जङ्गल साइड होइन, टक्क लगाएर धानबारीको बिचमा के, बिचमा यस्तो बाटो है, आली कुलो भनौँ, टक्क लगाएर बिहान 6 बजे होइन, अनि यताबाट घाम आउला उला जस्तो भएको, यता चाहिँ जुन त्यही छ है। आज हजुरले देखाइदिएको नि त हाम्रोतिर थ्री ग्रुप गाउँ कस्तो छ, कालिका वन समितितिर होइन, अझै पुनमगरको घरतिर कस्तो माहौल छ, बिहान बिहान कस्तो हुन्छ भनेर। गाइज, म चाहिँ यहाँ डान्स गर्ने ठाउँमा आइसकेँ है, घर आइयो भन्यो भयो। ओहो, बाटो यस्तो छ, हजुरलाई कति आउने है, यस्तो क्या अन्त चोर फर्किने, ल फोन पाएँ नि माथि फ्रिजबाट ल्याएको गऱ्यौँ भयो भोला, थाहा छ क्या नि आएन र, आज त चिया र बिस्कुट आएको यहाँ राक्षसहरूलाई केही नखाइकन आएको, अनि पाप लाग्ला भनेर एक पोका पाउरोटी र आधा लिटर दुध किनेर ल्याएर आएको नि फुलपुरेबाट, अनि ल्याएर त्यही खान्थ्यो गाइज। सबैलाई गुड मर्निङ, आजको दिन अनि बिहान बिहान 7 बजे चिया छौँ हामी, चिया विथ मकै, कुटेको मकै यहीँ, रिदम विक्रम मम हाम्रो बाबुले चाहिँ खानुहुन्न के, ज्वरो आएछ हाम्रो बाबुलाई, केही नै खानुहुन्न बाबुले त, तिन चाहियो चुप लाएर बसेर खानु बाबु त्यहीँ। ल गाइज, आइयो आउन त यहाँ, मान्छेहरू आउनु भएन कोही पनि, 11:30 भइसक्यो खै, यहाँ चाहिँ नाकमा एउटा डल्लो आएर रातै भए नाके, ल हेर्नु साथीहरू जुत्ता, अर्को जुत्ता यहाँ यति फाटिहाल्यो के अरे, सो यो मलाई आजभन्दा 3 वर्ष अगाडि
बर्थडे में दिन भाई अंडी ठूल होन्थ्यो पहिला हुन त साइज कन्सा बढ्यो र ध्यान है त ठूल होन्थ्यो अहिले बल्ल ठिक्क भयो के कस्तो राम्रो लागिरहा क्या करे नहीं नया सुज जुत्ता जमे टाइट टाइट हुँदा के यो जुत्ता पहिला ठूल होन्थ्यो त्यो भएर जुत्ता लाउँथेन मैले अहिले चाहिँ ठिक्क भयो बल्ल अरू अहिले पहिला अस्तितिरको त्यो सिलाएको जुत्ता बुटहरू जम्मै टाइट हुन्छ सुत्छ एकैछिनमा यहाँ नाच सिकाउनु पऱ्यो दिनै भयो चार पाँच घन्टा खै अहिले 11 बजे मलाई बोलाएर खै अहिलेसम्म आउनु भएन ल है गाइज ओ बस्दा बस्दा मलाई इरिटेट लाग्नु रहेछ वाकको लागि रहेछ कि म यहाँ आएको आधी घन्टा बढी भइसक्यो अनि ओके गाइज ये मेन हामी चाहिँ आइसक्यौँ होइन डान्स क्लास भनौँ कि डान्स सिक्ने ठाउँमा होइन डान्स क्लासै भनौँ एक अलि दिनको लागि आजसँग ठ्याक्क 8 दिन भयो हामी यहाँ डान्स सिकाउनु लागेको आएको चाहिँ 9 दिन भयो अनि डान्स सिकाएको चाहिँ 8 दिन हुनेवाला छ अब होइन भाइ होइन भाइ ल लगा लगा गीत लगा कपिराइट आउँछ भनेर क्या यस्तो हजुरसँग नि 12:15 and I am still waiting. एटिट्युड हो क्या उखु उखु जुस सन्जी भाइ जतिहरू निदा निदै गर्छ यार रातभरि गेम खेल्छ क्या हो तपाईँ के गर्ने दिनभरि फेरि निदा लाग्छ ल है गाइस यो पाताकी चेन च्यानल गेटले मेरो हिजो टिसर्ट च्या सर्टै च्यातिदियो कि मुत्नलाई पनि यत्रो गरेर कुर्नुपर्छ कि अङ्कल नआउन्जेलसम्म कुरेको कुरै गर्नुपर्छ क्या पिसाबको लागि गाह्रो छ दुई वन ल्याइसक्यो त मान्छेहरू खै छैन भ्याइसकेकोहरू मात्र आउनु भयो अब झन् आधा भएको गाना आधा भएकोहरू आउनु भएन क्या हेलो हेलो खै आयो भनिदिनु न त अबे साथीहरू हामी जानलाग्यो अब मेलिना ल हाम्रो हाम्रो अघिहरू बाई पानी पऱ्यो है तपाईँले हेर्नु भए सब्सक्राइब गरिदिए है मैले आफैले गरेको उहाँले गर्नुभयो कि भएन हजुरले गरे होइन हराइ रहेछ अरे मान्छे त सब्सक्राइब गर्नुपर्छ नि हाम्रो डान्स पार्टनर हो है डान्स पार्टनर साथीहरू म दिदी बहिनीसँग नाचिदिएको के दिदी बहिनीसँग दिदी बहिनीसँग त नाच्ने बानी छ कि फेरि ल जाम जाम जाम
पानी पर्यो पानी पऱ्यो नि क्या नि आफै भिन्नबाट जोगिनु पऱ्यो के थियो राम्रो केटी भएन कोही छाता उडाइन्छ र त मजा भयो नि दुई बजेबाट त के के खाना पाइयो है क्या खाने के कुरा हेरे यस्तो हेर्नु न वेदर के वेदर वेदरहरू यस्तो कति शीतल गरे आनन्द क्या आज मेरो शरीरमा नि भाइ कुनै महँगो महँगो ब्रान्डेड पर्फ्युम होइन क्या मेहनत गरेको पसिना बसाउँछ क्या सो त्यही भएर अहिले टाइम लाग्छ कमाउनलाई अब जाने मान्छेलाई अब त केही भन्न सकिन्न होइन तर आफ्नो फ्युचरको लागि चाहिँ जे होस् राम्रै उसको लागि चाहिँ धेरै केही गर्न सक्छु जस्तो लाग्छ आफ्नो फ्यामिलीको लागि मेरो हुनेवाला श्रीमतीको लागि बालबच्चाको लागि मेरो लागि मेरो आमाको लागि होइन भाइ हो मेहनत जारी छ होइन जारी छ साथीहरू तपाईँहरू पनि हेर्दै गर्नु भिडियोहरू सबै सपोर्ट गर्नु पऱ्यो साथीहरू होइन अब के अब जानेलाई त के भन्न सकिन्न होइन अनि कमेन्टहरूको नि म रिप्लाई गर्दिनँ कि किनकि अब सोसियल मिडिया भएपछि होइन चलाएपछि पचाउनु पऱ्यो नि त होइन राम्रो नराम्रो सो नराम्रो भन्ने त छैन नि त्यही नि सबै राम्रैहरू छ नराम्रो भन्ने छ भने नि अब त्योहरू बिकज आइएम बेटर देन यु हो क्या भाइ होइन तर नराम्रो चाहिँ छैन है साथी सबै राम्रो छ राम्रै छ आई लभ यु अल जुटो हाल्छ साले कुत्ता जुटो पऱ्यो मेरो फलोवर है भाइ होइन भाइ केही हुँदैन ओ माई लभ टिकटकतिर पनि जानु पऱ्यो टिकटकमा नि 25K जति पुग्नलाई होला सायद म त्यही नै स्क्रिन सट हालिदिन्छु हजुरहरू गएर फलो हाल्नु होइन त्यहाँ चाहिँ पुरानो पुरानै भिडियो हाल्यो नयाँ हाल्यो होइन हजुरहरूलाई थाहा होला होइन के कस्तो भइरहेको मेरो लाइफमा डेली लाइफ उठ्यो वर्कआउट हान्यो नयो खाना खायो सिकाउन गयो दिनभरि हुँ भइन्छ आयो फेरि फ्रेस भयो खाना आयो सुत्यो त्यति भएको लाइफ डेली लाइफ भिडियो एडिट गर्ने मोबाइल नै चलाउनु भ्याएन है भाइ यस्तो हो क्या मान्छेहरू जानेलाई जान थियो है जति भाइ खुट्टा कति कति भने जस्तो गर्छन् तर म चाहिँ त्यस्तो सोच्दिनँ क्या सकेसम्म अन्तिम सासम्म फर्काउने फकाउने सोध्छु क्या रे बट अब उताबाट त्यतिको एफोर्ट आएन भने त अब मेरो भन्नु केही छैन मेरो भन्ने पानी परिरहेछ पानी नै सायद मेरो आँसु लुकाउनलाई होला भगवान्ले पानी पारिदिएको होइन सही कुरो के भगवान्ले मेरो आँसु नदेखोस् अरूले भनेर क्या पानी परेको ल गाइस ठ्याक्क 6:30 भयो घर आइपुग्यो अँधेरो छ बाहिर पानी परिरहेछ होइन अनि आज चाहिँ थकेलायो भनौँ आज रमाइलो पनि भयो अनि रमाइलो त के रमाइलो भयो नि बिहान हामी 11 बजी गएको 11 बजीबाट 12:30 1 बजीसम्म त मान्छे कुर्दै बसेको दुई तिनजना अन्टीहरू त आउनु भएको थियो आउनु त चाँडै आउनु भएको थियो 12:30 11:12 बजीतिरै तर जुन भ्याउनु भएको डान्स कम्प्लिट भइसकेको अन्टीहरू चाहिँ चाँडो आउनुभयो अनि डान्सै कम्प्लिट भए नभएकोहरू चाहिँ अलिक ढिलै आउनुभयो सो ठिक छ आउनुभयो आउनु त अलि हामीलाई नि कुर्न झ्याउ लाग्छ कि ल है साथीहरू अब खाना खान्छु अनि खाना आएर भिडियो एडिट गर्नु छ ब्लग हाल्न छ आज ढिलो ढिलै हुन्छ राति भयो भने हालिदिन्छु ब्लग किनकि दुई दुई दिनको हाल्ने गर्छु कि मैले चाहिँ आजकल अनि नयाँ फर्मुला आजमाको भनौँ होइन अनि त्यही हो भिडियो लाइक गरिदिनु पऱ्यो कमेन्ट गरिदिनु पऱ्यो अनि म डान्स गरेको चाहिँ उहाँ दिदीबहिनीहरू हुनुहुन्छ उहाँ अनि सो यत्तिकै उहाँले आमा सम्भवको रहेछ अनि त्यही केटा मान्छे पाएर नाच्नलाई कोही पनि सो त्यही कारणले सिकाउनु गएको बेला मन नाच्दिएको अन्यथा नसोच्नुहोस् डोन्ट थिङ्क नेगेटिभ जस्ट डान्स गरेको मात्र हो है अर्को ब्लगमा भेटौँ भाइ बाई